यहाँ हामीलाई दुःख कसैले दिएकै छैन, आफ्नै विचार बाहेक अरू कसैले हामीलाई सताएकै छैन। एउटा मूल विचार छोड्यो, यो त बाण जस्तै हो विचार त। निस्किएपछि, टोकरीबाट निस्किएपछि त्यसको काम नगरिकन फर्किँदैन। त्यही भएर भगवान रामले रावणलाई भन्नुहुन्थ्यो, बाबु हेर, मैले बाण प्रहार गर्नु नपरोस्, किनभने मेरो बाण खेर जाँदैन, जानै सक्दैन। ती जगदीश्वरको बाण कसरी खेर जाला, जसको कान्छ्यौलामा ब्रह्माण्ड नाच्छ, तिनको बाण कसरी खेर जाने? हाम्रो पनि विचार खेर जाँदैन। हरेक विचारले आफ्नो परिणाम ल्याउँछ। तर विचारको यो अनन्त शक्तिलाई हामी दुरुपयोग गर्छौँ। आफूभित्र जन्मिने एउटा विचारलाई एकछिनपछि अर्को विचारले काटिदिन्छौँ र हाम्रो दुर्दशा त्यहीँबाट प्रारम्भ हुन्छ। हामी आफ्नै विचारको भिडमा सिद्धिन्छौँ र विचारको गहिरो द्वन्द्व, अरबौँ विचारहरू, अनन्त अनन्त विचारहरूको द्वन्द्व मनुष्यभित्र जन्मिन्छ। यसैलाई महाभारत भनिन्छ, जहाँ राम्रा र नराम्रा विचारहरूको बिचमा द्वन्द्व जन्मिएको छ। यो विचारको मूल विज्ञानलाई बुझ्ने बित्तिकै पहिलो नियम आफ्नो हृदयमा स्थापित गर्ने, त्यो हो हरेक विचार अनन्त शक्तिशाली हुन्छ। यो बुझ्ने पहिलो कुरा। अब बल्ल जीवनमा होश जन्मिन्छ, चेतना जन्मिन्छ कि मैले चाहे अनुकूलका विचार मात्रै म जन्माउँछु। अबदेखि मैले चाहे अनुकूलका विचार जन्माउँछु। अब म मेरो मनमा गलत विचार जन्मिन दिन्न, किनभने मेरो दुःख मेरा विचारहरूबाट जन्मिँदो रहेछ। मेरा सारा दुःखहरू मेरै विचारका परिणाम रहेछ। मभित्र जन्मिने विचारमा बडो आकर्षणको शक्ति हुन्छ। जस्तो विचार जन्मिन्छ त्यस्तै घटनाहरू घट्न थाल्छन् बाहिर। जीवनमा त्यस्तै त्यस्तै अनुभव आउन थाल्छन्। अनि मान्छेले भन्छ नि, मैले यस्तो सोचेको थिएँ, पुग्यो। सोचेको नपुग्ने भन्ने नै हुँदैन। कुनै ढिलो पुग्छ, कुनै चाँडो पुग्छ। पुग्न चाहिँ सबै सोचहरू पुग्छन्। मनुष्यको भाग्य पनि हो कि हरेक विचारले फल ल्याउँछ, र मनुष्यको दुर्भाग्य पनि हो कि हरेक विचारले फल ल्याउँछ। मनुष्यको सबल पक्ष पनि हो, दुर्बल पक्ष पनि हो। त्यसकारणले मेरो विचारमाथि मेरो नियन्त्रण छैन भने मेरो जीवनमाथि नियन्त्रण हरायो। यो त ब्रेक बिग्रिएको मोटर जुन ओह्रालोमा गुडिरहेको छ, त्यस्तै प्रकारको जीवन लिएर आउँछ। त पहिलो नियम विचारको अनन्त शक्तिलाई बुझेर त्यही अनुरूपको जीवन बाँच्न थाल्ने, यो पहिलो नियम। दोस्रो, प्रयास गरेर, आफ्नो तर्फबाट प्रयास गरेर आफ्नो जीवनमा जस्ता विचारहरू चाहिन्छन् त्यस्तै विचार जन्माउन थाल्ने। यो हामीले मन्दिरहरू किन बनायौँ होला? मन्दिरमा जाँदाखेरि हत्याको विचार आउँदैन। एकछिनको लागि भए पनि विचारहरू मेरो जीवनको उद्देश्य अनुकूल हुन् भनेर बनाइएका हुन् यिनीहरू। हामी गुरु कहाँ किन जान्छौँ? गुरु कहाँ जाँदाखेरि नराम्रा विचार केही बेरको लागि भए पनि आउँदैन। नराम्रा विचारबाट मुक्ति पाइन्छ। सत्सङ्ग भनेको के हो त? आफ्नो मनमा चल्ने नराम्रा विचारहरूबाट केही बेरको लागि भए पनि विश्राम। त दोस्रो नियम हो, अबदेखि सचेत रूपमा जानी जानी आफूले चाहे अनुकूलका विचार जन्माउन थाल्ने। त्यसको लागि जीवनको लक्ष्य निर्धारण गर्ने। मेरो लक्ष्य यो हो भनेर तोक्ने। हाम्रो मनमा
एक दिनमा करिब 60,000 विचार आउँछन्। ती 60,000 विचारमध्ये आजसम्म आउने अधिकांश विचार हाम्रो जीवनको प्रतिकूल छ, थिए। उद्देश्यको, लक्ष्यको प्रतिकूल विचारहरू जन्मिन्थे। जति म आफ्नो लक्ष्यप्रति कृत सङ्कल्प हुन्छु र म प्रयास गर्न थाल्छु, त्यति ममा राम्रा विचारहरू जन्मिन थाल्छन्। राम्रा विचार भनेको के हो? मेरो लक्ष्य अनुकूलका विचारहरू ती राम्रा विचार हुन्। मेरो लक्ष्यका प्रतिकूल विचार नराम्रा विचार हुन्। ती विचारले मलाई सिद्ध्याउँछन्। त्यसकारणले के भनिन्छ? असल मान्छेको सङ्गत गर। भनाइ पनि छ नि एउटा, कि झिगाको सङ्गत गर्यो भने उड्दै गएर फोहोरमा परिन्छ, मौरीको सङ्गत गर्यो भने उड्दै गएर फुलमा बस्न पाइन्छ। कस्तो व्यक्तिको सङ्गत गर्ने हो मैले? सङ्गतले आफ्नो फल ल्याउँछ, किनभने सङ्गतले त्यही अनुसारको विचार जन्माउँछ ममा। म चोरको सङ्गत गरेँ भने अलि दिनपछि लौ न सही, यसो रमाइलोको लागि सही 1-2 दिन चोरेर हेरौँ न भन्ने आउन थालिहाल्छ। त्यसकारणले कुसङ्गबाट बच, सत्सङ्ग प्रारम्भ गर। कुसङ्गले आफ्नो परिणाम ल्याउँछ। कसैले मलाई विचार हालिदिन्छ, विचार एकअर्कामा सरिरहन्छन्। यदि तपाईँलाई यसमा परीक्षण गर्न मन लाग्यो भने कहीँ लास जलिरहेको ठाउँमा जानुहोस् त, तपाईँ कति बेर खुसी हुन सक्नुहुन्छ अनि हेर्नु होला। त्यहाँका मान्छेहरूको जे विचार छ त्यो विचार तपाईँमा सरेर आउँछ एकछिनपछि। जतिसुकै बच्ने प्रयास गर्नुहोस्। तपाईँ दुल्हाको या दुलहीको लुगा लगाएर मलामा गए पनि तपाईँलाई ती विचारले, मलामीको भित्र जुन विचार जन्मिएको छ त्यो विचारले असर गर्छ। सङ्गतको फल आउँछ। यदि म खराब आचरण भएका अथवा नसामा, कुलतमा फँसेका व्यक्तिहरूको सङ्गत गर्छु भने मेरो जीवन पनि त्यस्तै हुन थाल्छ। उसको विचार मलाई सर्छ। विचारभन्दा ठुलो सरुवा रोग मैले अर्को देखेको छैन। हामी अरू रोगलाई सरुवा रोग भन्छौँ। यी सरुवा रोग केही पनि होइनन्, साधारण हुन्। औषधि खाए निको हुन्छन्। तर विचारको सरुवा रोगबाट कसरी निको हुने? यी रोगबाट कसरी मुक्त हुने? जन्म लाग्छ त विचारको सरुवा रोगबाट निको हुन। तर यहाँ रमाइलो कुरा के छ भने विचार सरुवा रोग मात्रै होइन, सरुवा स्वास्थ्य पनि हो। कुनै ध्यानस्थ व्यक्तिलाई, कुनै योगीलाई, कुनै गुरुलाई तपाईँले भेट्नुभयो भने कहाँ भित्र प्राणबाट आत्मविश्वास फुट्न थाल्छ। सरुवा स्वास्थ्य पनि हो विचार। कहाँबाट आउँछ थाहै छैन, कुन कुनाबाट आउँछ। हरेक विचार ममा ठिक्क परेर बसेका छन्। वातावरण जस्तो पाउँछु मैले त्यही अनुसारका विचारहरू जन्मिन थाल्छ। सबै विचारहरू मसँग ठिक्क परेर बसेका छन्, तयार छन् विचारहरू। वातावरण पाएपछि तिनमा अङ्कुर आउन थालिहाल्छ। त्यसकारणले आफूले चाहे अनुरूपको विचार जन्माउने प्रयास प्रारम्भ गर्ने, यसैलाई जीवन भनिन्छ। के आज मैले जे चाहेँ त्यही सोचेँ त, कि म गलत कुरा सोच्न बाध्य भएँ? यदि म आफ्नो उद्देश्य अनुरूप नसोचेर अरू प्रकारले सोच्न बाध्य भएँ भने मेरो जीवन आफ्नो हातबाट गइसक्यो। जो व्यक्ति आफ्नो विचारमा काम गर्न थाल्छ ऊ सबैभन्दा पहिले आफूमाथि विजय हासिल गर्ने प्रयास गर्छ। अरूमाथि विजय हासिल गर्न खोज्नु त दुष्टता हो। आफूमाथि विजय हासिल गर्ने। त्यही भएर भगवान
बुद्धलाई जब देवदत्तले सोधे, तिमी सारा दरबार छोड्यौ, धन सम्पत्ति छोड्यौ, आम र पाली जस्ता परम सुन्दरीहरू तिम्रो पछाडि लागेका थिए, तिमी सबै छोड्यौ, तिमीले के पायौ? भगवान बुद्ध भन्नुहुन्छ, दाई मैले आफूलाई पाएँ, आफूलाई जितेँ, मैले आफूलाई जितेँ। आत्मविजय सबैभन्दा ठुलो विजय हो। आफूलाई जित्नु सबैभन्दा ठुलो जित हो। हजारौं सगरमाथाहरू एकै पटक चढ्नु जस्तै हो। यदि भरोसा लाग्दैन भने दिनभरिका विचार, आफ्ना विचारहरूलाई निरीक्षण गरेर हेर्नुहोस्। तपाईँले जे चाहनु भएको छैन त्यही अनुसारका विचार जन्मिरहेका छन्। त्यही भएर त जीवनमा दुःख छ, चिन्ता छ, तनाव छ। कहाँबाट आउँछन् त यिनी? लक्ष्यको विपरीत, उद्देश्यको विपरीत, जीवनको प्रयोजनका विपरीत विचारहरू आउँदाखेरि जीवनमा दुर्बलता आउँछ, मनोबल खस्किन्छ, सक्दिन कि भन्ने लाग्छ, विषाद जन्मिन्छ, अवसाद जन्मिन्छ, जुनलाई अङ्ग्रेजीमा डिप्रेसन भनिन्छ। आत्महत्याका विचारहरू आउन थाल्छन्। है तेरिका म त काम नलाग्ने भएछु भन्ने विचार आउन थाल्छ। मेरो त कुनै मूल्य रहन्छ भन्ने विचार आउन थाल्छ। नि विचार कहाँबाट आएको? अरू कसैले दिएको होइन, म भित्रै जन्मिएका विचारहरू। हरेक व्यक्ति आफ्नो संसार हो। बाहिर कतै राज गर्नुभन्दा पहिले आफ्नो मनको संसारको त राज गर्नु पर्यो। एउटा राज्य त यहाँ छ त। र यसको जनसङ्ख्या बाहिरको जनसङ्ख्याभन्दा धेरै ठुलो छ। पृथ्वीको जनसङ्ख्या 7-7.5 अरब हो। मेरा विचारको जनसङ्ख्या त खरबौँ छ। यो ठुलो राज्य हो कि बाहिरको राज्य ठुलो हो? त्यसकारणले बुद्धि भएका व्यक्ति आफूलाई जित्ने बाटोमा लागिहाल्छन्। त दोस्रो नियम हो आफूले चाहे अनुकूलका विचार जन्माउन थाल्ने। आजै सुरु गर्ने, अहिले सुरु गर्ने। त्यसको लागि जे कुराले सहयोग पुग्छ, मन्त्रले सहयोग पुग्ला, योगले सहयोग पुग्ला, ध्यानले सहयोग पुग्ला, जे कुराले सहयोग पुग्छ त्यो काम गर्न थालिहाल्ने। विचारको तेस्रो नियम हो आफ्नो वाणीलाई हेर्ने, आफ्नो बोलीलाई हेर्ने। विचार पहिले भित्र जन्मिन्छ, त्यसपछि वाणीबाट व्यक्त हुन्छ, त्यसपछि कर्म बन्छ। त विचार, वाणी, कर्म यो श्रृङ्खला हो। विचार नजन्मिकन वाणी जन्मिँदैन। मान्छेले जिउरो चिप्लिएछ भन्छन् नि। जिउरो चिप्ले नै पनि बोल्न नचाहेको कुरो बोले भनेको, तर भित्र त छ, कतै छ त्यो कुरा। त पहिले विचार जन्मिन्छन्, विचारबाट वाणी जन्मिन्छ, र वाणी अनुसारको कर्म बन्दै बन्दै आउँछ। त्यसकारणले विचारमाथि सिधै नियन्त्रण गाह्रो हुन्छ। आफ्नो बोलीलाई मिठो बनाउन थाल्ने। बोली जति मिठो बनाउँदै जानुहुन्छ तपाईँको विचार त्यति नै मिठो बन्दै जान्छ, त्यति नै तपाईँको अनुकूल बन्दै जान्छ। बोलीमा, वाणीमा मधुरताले विचारमा मधुरता ल्याउँछ। त्यो विचार जब कर्म बन्यो त्यसपछि त्यो विचारलाई परिवर्तन गर्न सकिँदैन। तर वाणीको तलमा हामीले विचारमाथि नियन्त्रण हासिल गर्न सक्छौँ। त आफैलाई सोध्ने, के मेरो बोली मिठो छ? के मेरो बोली मधुर छ? के मेरो बोली म जस्तो बन्न चाहन्छु त्यही अनुकूलको छ? म चाहन्छु कि स्वस्थ बनूँ, मेरो बोली स्वास्थ्यको अनुकूल छ कि छैन? म चाहन्छु कि खुसी बनूँ, मेरो बोली मेरो र अरूको खुसीको अनुकूल छ कि छैन? अरूको खुसी बढाएँ भने मेरो खुसी बढ्छ।
किनभने विचारहरू सरेका सरै गर्छन्। मेरा विचार तपाईँका विचार हुन्, तपाईँका विचार मेरा विचार हुन आउँछन्। त्यसकारणले विचारको विज्ञानमा काम गर्ने व्यक्तिले अरूसँग त्यही व्यवहार गर्छ जुन व्यवहार आफूसँग गर्न चाहन्छ। अरूप्रति म जे व्यवहार गर्छु, अरूलाई म धन कमाउन सिकाएँ भने मेरो धन कमाउने क्षमता बढ्छ, अरूलाई धन गुमाउन सिकाएँ भने मेरो धन गुमाउने क्षमता बढ्छ। विचारले म र अरू भन्दैन, क्षमता अभिवृद्धि गर्ने कि नगर्ने यति मात्रै कुरा हो। त तेस्रो नियम हो आफ्नो वाणी या बोली प्रति सजग हुने, निरन्तर मिठो बोल्ने, निरन्तर प्रभावकारी बोल्ने, निरन्तर ओजस्वी वाणी लिएर आउने। आफ्नो वाणीमा गहिराई आओस्, न धेरै बोल्ने न बोल्दै नबोल्ने, जति चाहिन्छ त्यति मात्र बोल्ने। जसले बढी बोल्छ उसको बोलीमा ओजन सकिन्छ। उसलाई आफ्नो बोलीमाथि भरोसा हुँदैन आफैलाई, त अरूले उसको बोलीमाथि कसरी भरोसा गर्ने? म त्यति नै बोलुँ जति मलाई मेरो बोलीमाथि भरोसा छ। आफ्नो हृदयबाट जन्मियुन् मेरा वाणीहरू, मेरा बोलीहरू, र मेरो बोलीले आफ्नो र अरूको हित गरोस्। वाणीले, बोलीले मेरो अरूको हित गरेन, मेरो र अरूको हित गरेन भने यो अत्यन्तै विनाशकारी हुन्छ। त म तितो बोलेर अरूलाई घाटा हुँदैन, घाटा मलाई नै हुन्छ। म आफ्नो जीवनको लक्ष्यबाट च्युत हुन्छु। मेरो मोटर जीवनको लक्ष्यबाट तल झर्छ, दुर्घटनामा जान्छ। अरू कसैको लागि मिठो बोल्ने होइन, आफ्नै लागि मिठो बोल्ने हो, आफ्नै लागि सुमधुर बोल्ने हो, सबैभन्दा उत्कृष्ट शब्दको चयन गर्ने हो, उत्कृष्टतम शब्दहरूको चयन गर्ने हो। विद्वान त्यो व्यक्तिलाई भनिन्छ जसले आफ्नो विचारलाई सबैभन्दा सुन्दर शब्दहरूमा पोख्न सक्छ, त्यसलाई विद्वान भनिन्छ। संस्कृतमा एउटा उक्ति छ, वचनम किम दरिद्रम, दरिद्रको जस्तो वचन किन बोल्छौ? कमसेकम वाणी त महा सम्राट जस्तो होस्, अरबपतिको जस्तो वाणी होस् तिम्रो, अत्यन्तै गरिमावान तिम्रो वाणी होस्। किनभने वाणी मबाट जन्मिन्छ। मेरो वाणी क्षुद्र भयो भने म पनि क्षुद्र हुन्छु, मेरो वाणी महान भयो भने म पनि महान हुन्छु। वाणीको स्रोत त म हुँ त, जान्छ तपाईँप्रति, तर त्यो महत्त्वपूर्ण छैन, गौण छ। स्रोत म हो। म क्षुद्र बोली बोलेर महान बन्न कहिल्यै पनि सक्दिनँ, र हरेक व्यक्ति महान बन्न जन्मिएको छ, हरेक व्यक्ति महान बन्न जन्मिएको छ। वाणीमा उत्कृष्टता, वाणीमा शीतलता, वाणीमा सर्वजन हिताय यो भाव रहनुपर्छ। यदि मैले आफ्नो जीवनलाई खुसीको, आनन्दको महासागरतिर लिएर जाने हो भने, मैले मिठो बोल्न थालेँ भने मेरो मनोबल आफै माथि चढ्छ। मैले जति जति क्षुद्र वचन गर्छु, जति जति नमिठो बोल्छु, जति जति म अरूलाई सताउँछु, उति नै म आफैलाई सताइरहेको हुन्छु। किनभने यहाँ अरू कोही पनि छैन, सबै मै हो। विचार विज्ञानले के भन्छ भने, विचारको विज्ञानले यहाँ सबै मै हो, एक्लै हो, यहाँ अरू कोही पनि छैन। अरूप्रति म जे व्यवहार गर्छु मलाई त्यही नै भइहाल्छ। अरूलाई होच्याउन चाहेँ भने कालान्तरमा म आफै होचिन्छु, अरूलाई सम्मान गरेँ भने
म आफै सम्मानित हुन्छु, अरूलाई अपमान गरेँ भने म आफै अपमानित हुन्छु। यहाँ अरू कुनै विकल्प नै छैन। तेस्रो नियम हो आफ्नो वाणीमा मधुरता, मिठास, शीतलता। वाणीबाटै मनुष्यको सेवा गर्न सकिन्छ। भगवान कृष्ण हाम्रो माझमा हुनुहुन्न, तर उहाँका वाणी त बचेका छन्। भगवान बुद्ध हुनुहुन्न, उहाँको वाणीले हामी आज हजारौँ वर्षपछि पनि शीतलता पाइरहेका छौँ। त हाम्रो वाणीले पनि कसैले शीतलता पाउन सक्छ त? मेरा वाणीहरू अरूको शीतलताका लागि मैले प्रयोग गर्ने कि अरू व्यक्तिभित्र रहेको दुर्बलतालाई प्रकट गर्न प्रयोग गर्ने?